यो स्क्रिनमा देखिरहनु भएको नि यो तीनटा भिडियो आई होप सबैजना हेरिसक्नु भएको होला र बाइ चान्स कुनै साथीहरू हेर्नु भएको छैन भने प्लिज पहिला त्यो भिडियो गएर हेर्नुहोस् अनि यो भिडियोमा आउनुहोस्, किनकि तपाईँ पहिला त्यो तीनटा भिडियो हेर्नु हुँदैन भने यो भिडियो तपाईँ केही बुझ्नुहुन्न। सो पहिला त्यो भिडियो हेर्नुहोस्। र साथीहरू अब अगाडि बढौँ। र हामी केही दिन अगाडि हामी ट्रेडिङ क्रास कोर्सको सेकेन्ड भिडियो जब लिएर आएको थियो त त्यसमा हामी सिकेथ्यौँ कि क्यान्डलहरूको बारेमा, क्यान्डल कसरी फर्मेसन हुन्छ र कुन क्यान्डल हो कसरी चिन्ने, र त्यसपछि एउटा अझै भिडियो लिएर आएको थियो र त्यसमा सिकेथ्यौँ रेजिस्टेन्स भनेको के हो, सपोर्ट भनेको के हो, रेजिस्टेन्स सपोर्ट कसरी काम गर्छ र ट्रेन्डहरूको बारेमा जान्थ्यौँ। र भर्खर केही दिन अगाडि हामीले एउटा अझै भिडियो ल्याएको थियौँ, त्यसमा सिकेथ्यौँ कि फाइनेन्सियल रेसियोहरूको बारेमा, इपिएस भनेको के हो, पिई भनेको के हो। आई होप तपाईँहरूलाई सबै याद होला जुन सिकेको कुराहरू। सो त्यतिखेर म तपाईँलाई भनेको नि थियो कि केही दिनमा एउटा भिडियो लिएर आउनेछौँ हामी, जसमा हामी सबै यो कुराहरू प्र्याक्टिकली गर्नेछौँ। सो यो भिडियो आजको नै हो। आजको भिडियोमा हामी रहेर यो सब प्र्याक्टिकल सिक्नेछौँ। सो हामी यसमा आजको भिडियोमा जान्नेछौँ कि नेप्सेको चार्ट कसरी हेर्ने, नेप्सेको चार्टमा कसरी रेजिस्टेन्स सपोर्ट युज गर्ने, ट्रेन्ड कसरी आइडेन्टिफाई गर्ने, फाइनेन्सियल रेसियोहरू कसरी हेर्ने कुनै वेबसाइट अथवा सफ्टवेयरबाट। सो यो भिडियोलाई तपाईँहरू लास्टसम्म हेर्नुहोस्। सो नमस्ते एभ्रिवान, म अभिषेक कुशवाहा, वेलकम अन ट्रेड नेपाल। ट्रेड नेपालको नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। सो लेट्स स्टार्ट द भिडियो। साथीहरू, तपाईको अगाडि यो स्क्रिन देखिरहनु भएको छ। सबैभन्दा पहिला म बताइदिउँ तपाईहरूलाई कि आज हामी सबै स्क्रिनको थ्रु सिक्नेछौँ, किनकि आज हामी सबै प्र्याक्टिकली सिक्नेछौँ कि कसरी चार्ट क्रिएट गर्ने, कसरी चार्ट हेर्ने, फाइनेन्सियल रेसियोहरू कसरी हेर्ने। सो हामीलाई यो आज स्क्रिन युज गर्नै पर्छ। सो पहिलाको भिडियोहरूमा तपाईँलाई म बुझाएको नि थिएँ कि हामीलाई जति यो सब चार्टहरू हेर्नुपर्छ नि हामी कुनै एउटा सफ्टवेयर अथवा वेबसाइटको थ्रु हेर्छौँ। सो आज त्यही हेर्नको लागि हामी एउटा सफ्टवेयर युज गर्नेछौँ, त्यसको नाम छ NEPSEALPHA.com। सो तपाईँहरू पनि आफ्नो मोबाइल अथवा ल्यापटपमा कुनै पनि ब्राउजर खोल्नुहोस् अनि त्यहाँ सर्च गर्नुहोस् NEPSEALPHA.com। NEPSEALPHA.com सर्च गर्नुहुन्छ भने यस्तो इन्टरफेस खुल्छ र तपाईँ यहाँ तल गर्नुहोस् NEPSE अल्फा यो इन्टरफेस हो, होम पेज हो। र NEPSE अल्फामा तपाईँहरू कुनै पनि सेयर मार्केट रिलेटेड न्युजहरू पनि हेर्न सक्नुहुन्छ, जुन यहाँ हेर्नु भइरहेछ अहिलेको न्युजहरू, लेटेस्ट पब्लिस भएको न्युजहरू। सो तल इनरोल गर्नुहुन्छ भने यहाँ यो यस्तो तपाईँहरू हेर्नुहुन्छ र यसमा के छ नि अब बुझ्नु। यहाँ जब यो साइडमा हेर्नु भइरहेछ यो कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स, होटल, हाइड्रो पावर, इन्भेस्टमेन्ट, लाइफ इन्सुरेन्स, म्यानुफ्याक्चर एन्ड प्रोसेस फाइनेन्स, यो सब सेक्टरहरू छ नेप्सेको सेक्टरहरू। किनकि नेप्सेमा धेरैहरू सेक्टरहरू लिस्टेड छ र यो सेक्टरको भित्र अरू कम्पनीहरू लिस्टेड छ। किनकि तपाईँ कमर्सियल ब्याङ्कमा जानुहुन्छ त यो एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क, सिटिजन ब्याङ्क, एभरेस्ट ब्याङ्क, ग्लोबल आइएमएफ ब्याङ्क। यहाँ फाइनेन्समा जानुहुन्छ त बेस्ट फाइनेन्स, तपाईँ सेन्ट्रल फाइनेन्स, जियुएफएल, जिएमएफआइएल, जियुएफए, गोर्खास फाइनेन्स, आइसिएफसी, जेएफएल, यो सब हेर्नुहुन्छ। त्यस्तै होटलमा जानुहुन्छ त हामीलाई सिटी होटल, यहाँ कालिङचोक होटल, ओरिएन्टेड होटल, सोल्टी होटल, ट्रिटन होटल, यस्ता विभिन्न होटल अथवा होटलहरू हेर्नुहुन्छ। हाइड्रो पावरमा जानुहुन्छ त हाइड्रो पावर कम्पनीहरू हेर्नुहुन्छ। यस्तै छुट्याएर राखेको छ। सो यो हामीलाई अझै इजी बनाइदिन्छ कुनै पनि कम्पनीलाई फाइन्ड गर्न यहाँबाट। सो हामी यहाँबाट कुनै एउटा कम्पनीलाई इक्जाम्पल लिएर अनि आज सिक्नेछौँ। सो हामी यहाँबाट एउटा फाइनेन्सको कम्पनी लिइरहेछौँ जो गोर्खास फाइनेन्स हो। यहाँ सो गोर्खास फाइनेन्सको यहाँ खुलिसकेछ। सो यहाँ अहिले फाइनेन्सियलमा छौँ हामी। फर्स्टमा हामी इन्फर्ममा जान्छौँ अनि इन्फर्ममा हेर्छौँ। सो यहाँ के हेरिरहेको छ, यहाँ जियुएफएल यसको नाम हो। जियुएफएल सेक्टर फाइनेन्स सेक्टरको हो र यसको अहिलेको आजको प्राइस 550 रहेको छ र यो आज 4.92% बढेको छ। सो यो आज बुलिस ट्रेन्डमा छ। सो यहाँ तल इनरोल गर्नुहुन्छ तब हामीले फाइनेन्सियल रेसियोहरू आगामी दिनको भिडियोमा सिकेको थियो, त्यो हामीहरू यहाँ हेर्छौँ। त्यसमा हामीहरू फर्मुला लगाएर सिकेको थियौँ कि निकाल्ने। यहाँ यस्ता सफ्टवेयर युज गरेपछि के हामीलाई सिम्पल गर्छ नि, हामीले टाइम बचाउँछ कि हामी कुनै पनि कम्पनीमा हामीले फर्मुला लगाएर त्यो सब निकाल्नु पर्दैन, डाइरेक्ट हामीले दिएको हुन्छ। सो यहाँ हेर्नुहुन्छ भने इपिएस दिएछ। सो यो कम्पनीको इपिएस 18 छ, यहाँ पी छ, पी 30 छ, आरओई पनि सिकेको थियो, आरओई यहाँ 9.85 छ, बुक भ्यालु र नेटवर्क पनि सिकेको थियो जुन 167 छ। सो यस्ता विभिन्न फाइनेन्सियल रेसियोहरू हामीहरू यहाँ डाइरेक्ट हेर्न सक्छौँ। यहाँ पेड अफ क्यापिटल पनि हेर्न सक्छौँ, मार्केट क्यापिटलाइजेसन पनि हेर्न सक्छौँ, कम्पनी कति मार्केट क्याप छ, यहाँ प्रमोटरसँग कति होल्डिङ छ, यहाँ पब्लिकसँग कति होल्डिङ छ, यो सबै यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ। सो फाइनेन्सियल रेसियोहरू हामी इजिली नेप्से अल्फाको
मा गएर कुनै पनि कम्पनीको चार्ट खोलेर यहाँ यस्तो हेर्न सक्नुहुन्छ र त्यसमा हामीलाई कुन कम्पनी कति डिभिडेन्ड दिइरहेछ के दिइरहेको छैन हेर्नु छ भने हामी यहाँ इन्भेस्टमेन्ट हेर्नु भइरहेछ यहाँ इन्भेस्टमेन्ट क्यालेन्डरको लोगो दिएछ त्यसमा सर्च गर्नुहुन्छ त यहाँ यसको पुरा डिभिडेन्डको हिस्ट्री खुल्छ जुन यो कम्पनी मात्र 2015 मा डिभिडेन्ड दिएको थियो एकचोटि त्यो पनि 7% बोनस दिएको छ त्यसपछि यो बोनस दिएको छैन सो यस्तो हामीहरू बोनस हेर्न सक्छौँ कुनै कम्पनी बोनसहरू यहाँबाट डिभिडेन्ड त्यसपछि एजिएम कम्पनीको कहिले कहिले एजिएम भइरहेछ एजिएम भनेको एनुअल जेनरल मिटिङ राइट सेयर कुनै कम्पनीको राइट सेयर आइरहेछ कि क्या त्यो सबै हेर्न सक्नुहुन्छ यसको 2017 मा राइट सेयर आएको थियो सो यो सब हेर्न सक्नुहुन्छ र यसको चार्ट हेर्नु छ भने यहाँ हाम्रो चार्ट टेक चार्ट दिएको छ यसमा जानुहुन्छ मेरो यसको चार्ट पनि हेर्न सक्नुहुन्छ कम्पनीको सो यो कम्पनीको चार्ट रहेको छ र यो आजको क्यान्डल रहेको छ जुन अहिले यो हेर्नु भइरहेछ यो क्यान्डल यो आजको क्यान्डल हो सो यो आजको बुलिस क्यान्डल बनेछ सो आगामी दिनको भिडियोमा हामी सिकेका थियौँ ग्रीन क्यान्डल सबैलाई बुलिस बनिन्छ अनि रेड क्यान्डललाई बियरिस बनिन्छ सो यही क्यान्डलहरू छ र यस्तै यसको चार्ट पनि हेर्न सक्छौँ सो आई होप यो फाइनेन्सियल रेसियोहरू कसरी हेर्ने चार्ट कसरी हेर्ने यो सब बुझिसक्नु भएको होला तपाईँहरू कुनै पनि कम्पनीको यस्तै हामीहरू यहाँबाट कुनै पनि कम्पनीको हेर्न सक्छौँ जस्तो अरे गुरखास फाइनेन्स खुलेछ यो फाइनेन्स सेक्टरबाट हो सो हामी यहाँ एउटा कमर्सियल ब्याङ्क सेक्टरबाट जान्छौँ सो यहाँ ग्लोबल आइएमई सो यो ग्लोबल आइएमई खुलिसक्यो र यसको पनि कममा जानुहुन्छ भने ग्लोबल आइएमईको अहिले प्राइस कति छ 207.8 आज कतिले बढ्यो 2.16%ले बढेछ आज यसको इपिएस कति छ 20 छ यसको पी कति छ 10 छ आरओई कति छ 14 छ बुक भ्यालु कति छ 164 छ प्रमोटर होल्डिङसँग कति छ 51% छ पब्लिकसँग कति होल्डिङ छ 48% छ यस्ता सबैहरू इजिली हेर्न सक्नुहुन्छ यहाँबाट पनि सो आई होप यो सब बुझिसक्नु भयो तपाईँहरू कि कसरी हेर्ने यहाँ सबै कम्पनीहरू दिएको छ यहाँबाट कुनै पनि कम्पनी जुन कम्पनी मन छ तपाईँ हेर्न जुन कम्पनी गएर हेर्न सक्नुहुन्छ सो अब अर्को आजको टपिकतिर जाउँ र अर्को कुरा सिकौँ र त्यस्तै हामी यहाँ तल जान्छौँ भने यहाँ ट्रेडिङ भ्यू चार्ट फर नेप्से दिएको छ सो यसमा हामी टाइप गर्छौँ ल साथीहरू यहाँ नेप्सेको चार्ट खुलेछ सो यसलाई हामीलाई यो नेप्सेको चार्ट रहेको छ नेप्सेको तपाईँहरू थाहा नै छ कि यो नेप्सेको चार्ट यस्तै छ सो यो नेप्सेको अहिले कतिमा चलिरहेछ 2029 मा छ अहिले नेप्से आज यो नेप्सेको आजको क्यान्डल हो यो जुन यो ग्रीन क्यान्डल हेर्नु भइरहेछ यो ठुलो यो आजको क्यान्डल हो र आजको क्यान्डल कहाँ गएर आज कहाँसम्म यसको आज गएको थियो क्यान्डल 240 सम्म गएको थियो अनि लोएस्ट कहाँसम्म आएको थियो 1988 सम्म आएको थियो सो अनि गएर क्लोज 229 मा भएको छ सो यस्तो तपाईँहरू कुनै पनि क्यान्डलको ओपन प्राइस क्लोज प्राइस सबै हेर्न सक्नुहुन्छ र बुलिस क्यान्डल बनेछ कि बियरिस क्यान्डल बनेछ त्यो पनि हेर्न सक्नुहुन्छ सो पहिला म त यो चार्टलाई ठुलो गर्छु सो यहाँबाट तपाईँ ठुलो गर्न सक्नुहुन्छ सो यो चार्ट फुल स्क्रिन भइसकेको छ सो यो यहाँबाट हेर्नु भइरहेछ यो नेप्सेको चार्ट छ सिम्बल यहाँ नेप्से बताइरहेछ यो नेप्सेको चार्ट अहिले खुलेछ सो यो नेप्सेको कति पुरानो चार्ट पनि हेर्न सक्नुहुन्छ सो तपाईँहरूले यसमा नेप्सेको चार्टमा म केही तपाईँहरूले सिकाउन चाहन्छु जुन तपाईँ यो चार्टमा यो तल हेर्नु भइरहेछ नि यो बारहरू यो तलको यो लाइनहरू यो हामीलाई भोल्युम इन्डिकेट गर्छ र भोल्युम भनेको नि कति आज कारोबार भएको छ त नेप्सेको टोटल आज कति कारोबार भएको छ नेप्सेमा जति कम्पनीहरू छ सबैको टोटल कति कारोबार भएको छ त्यही यहाँ भोल्युम इन्डिकेट गर्छ र यसलाई भोल्युम भन्ने गरिन्छ सबै ट्रान्जेक्सनलाई कति ट्रान्जेक्सन भएको छ कतिको ट्रान्जेक्सन सो यसलाई भोल्युम भन्ने गरिन्छ जसरी आज भएको छ 3.29 बिलियन यहाँ तपाईँ जुन डेटमा तपाईँ यहाँ हाल्नुहुन्छ नि त्यहाँ माथि देखाइरहेको त यहाँ भोल्युम यहाँ छ नि भोल्युम यसमा भोल्युममा हेरिराख्नु अनि अनि यहाँबाट हेर्नु आजको हालेको 3.29 बिलियनको कारोबार भएको छ हिजो 1.17 बिलियनको कारोबार भएको छ अस्ति 870 मिलियनको मात्र कारोबार भएको छ फेरि निको अर्सी 2 बिलियनको कारोबार भएको छ सो यस्तो हामीहरू कतिको कारोबार भएको छ हेर्न सक्नुहुन्छ सो यो भोल्युम हो यसलाई भोल्युम भनिन्छ र यो चार्ट भनिन्छ र यो क्यान्डलहरू मिलेर चार्ट बनेछ सो यो ग्रीन क्यान्डल बुलिस क्यान्डल हो र रेड क्यान्डल बियरिस क्यान्डल हो यति बुझिसक्नु भएको होला र अब हामी त्यो नेप्सेको चार्टमा सपोर्ट र रेसिस्टेन्स क्रिएट गर्छौँ अस्ति हामी सिकेको थियौँ कि सपोर्ट र रेसिस्टेन्स भनेको के हो सो त्यतिखेर म भनेको थिएँ नि यस्ता एरिया जहाँबाट प्राइस बाउन्स ब्याक हुन्छ त्यसलाई सपोर्ट भनिन्छ भने अनि यस्ता एरिया जहाँबाट प्राइस फल डाउन हुन्छ रेगुलरली त्यसलाई रेसिस्टेन्स भनिन्छ सो हामीहरू यहाँ त्यो केही टुल्सहरू हो जुन हामी यहाँ क्रिएट गर्नको लागि युज गर्छौँ त फर्स्टमा तपाईँले यो टुल्सलाई युज गर्न सिकाउँछु यसमा तपाईँ सर्च गरेर यहाँ ट्रेड लाइन यसलाई भनिन्छ र हामी यसमा के गर्छौँ नि हेर्नु यसमा तपाईँ हेर्नु यहाँबाट जुन यो 2200 को एरिया छ नि यसबाट हेर्नु कतिचोटि प्राइस आएर घुमेछ यहाँ पनि आएको थियो यहाँ पनि आएको थियो यहाँ पनि सो हामी के गर्छौँ यसलाई एकचोटि यहाँ गर्छौँ अनि यहाँ यो हाम्रो एउटा त्यो तिनटैलाई
टच गर्ने लाइन एउटा क्रिएट गर्छौँ। सो एकचोटि अझै ट्रेन्ड लाइनलाई सिलेक्ट गर्छौँ र अब तलतिर यहाँ सपोर्ट क्रिएट गर्छौँ, तलतिर सपोर्ट र माथितिर रेजिस्टेन्स। सो यहाँ भइसक्यो, यो ट्रेन्ड लाइनको हेल्पले हामी क्रिएट गरिसक्यौँ रेजिस्टेन्स र सपोर्ट, र यो माथिको यो रेजिस्टेन्स हो भने यो तलको सपोर्ट छ, र त्यस्तै हाम्रो नेप्से अहिले घुमिरहेछ। र तपाईँले एउटा अझै बताइदिउँ तपाईँहरूले कि जुन तपाईँ यो एउटा ट्रेन्ड लाइनलाई क्रिएट गर्नु भइरहेछ नि सपोर्ट र रेजिस्टेन्स, जुन यो त्यति करेक्ट हुन सक्दैन। सो हामी यो सपोर्ट र रेजिस्टेन्स क्रिएट गर्नको लागि हामी एरिया युज गर्छौँ रेक्टेङ्गल सेपको। सो कि हामीलाई इजी परोस् त्यो रेजिस्टेन्स र सपोर्टको एरिया एक्ज्याक्ट थाहा पाउनमा। सो तपाईँ यहाँ तलको यो क्रस जस्तो हेर्नु भइरहेछ, यसमा तपाईँ यो टच गर्न सक्नुहुन्छ र त्यसमा रेक्टेङ्गल भनेर छ त्यो चुज गर्नु, र रेक्टेङ्गल चुज गरेर तपाईँ पनि यहाँ हेर्नु, हामीलाई यो ट्रेन्ड लाइनको नै ट्रेन्ड लाइन एकचोटि ट्याप गर्नु, अनि यहाँ फेरि अर्कोतिर यो लिएर आउनु, अनि यो यस्तो गरिदिनु। सो यो एउटा एरिया क्रिएट गरेर हामीलाई दियो कि यो सपोर्टको एरिया हो, सरी पहिले यो रेजिस्टेन्सको एरिया हो, र तल त्यस्तै एकचोटि ट्याप गर्नु, अनि फेरि सबैलाई जोइन हुने गरी यहाँ ट्याप गर्नु। ल यो तल सपोर्टको एरिया आइसक्यो र माथि रेजिस्टेन्सको एरिया आइसक्यो। सो हामीले के यसमा गर्न सक्छौँ नि कि हामीलाई थाहा छ कि जब मार्केट यहाँ तल गइरहेछ भने 1800 को लेभलमा सपोर्ट छ, र यहीँबाट मार्केट फर्किरहेछ। हेर्नु, यहाँबाट तल आएछ, यहाँबाट फर्केछ, फेरि माथि 2200 मा गएछ, फेरि तल आएछ, फेरि 2200 मा गएछ, फेरि तल आएछ, यस्तै 1800 र 2200 को बिचमा आइरहेछ। सो मार्केट हाम्रो अहिले साइडवेज ट्रेन्डमा छ। हामी सिक्यो त्यो कि साइडवेज ट्रेन्ड कसरी आइडेन्टिफाई गर्ने, र हामीले मार्केटलाई अप ट्रेन्डमा जानु छ भने यो 2200 को एरिया छ नि, यसलाई ब्रेक गर्नुपर्छ। यो मार्केटलाई यस्तो बढेर यहाँ ब्रेक गर्यो भने इजिली हाम्रो मार्केट माथि जान सक्छ। सो आई होप यो कसरी ट्रेन्डहरू आइडेन्टिफाई गर्ने, रेजिस्टेन्स कसरी क्रिएट गर्ने, सपोर्ट कसरी क्रिएट गर्ने, यो तपाईँहरू राम्रोसँग बुझिसक्नु भएको होला। ल साथीहरू, आजको भिडियोमा यति नै रहेको छ। सो आई होप तपाईँहरूले यो आजको भिडियोमा जति तपाईँहरूले सिकाएको कुराहरू सबै राम्रोसँग सिक्नु भएको होला र बुझ्नु भएको होला। र सो म एउटा कुरा भन्न चाहन्छु तपाईँहरूले कि आज जे तपाईँहरू सिक्नुभयो प्र्याक्टिकली, त्यो तपाईँ पनि त्यस्तै काम गर्नुहोस्। जसरी हामी आज गऱ्यौँ त्यस्तै तपाईँ गर्नु, अझै प्र्याक्टिस गर्नु। धेरै प्र्याक्टिस गर्नुहुन्छ अझै धेरै सिक्न सक्नुहुन्छ। सो प्र्याक्टिस गर्नु अनि एउटा राम्रो ट्रेडर बन्नुहोस्। सो यो भिडियो तपाईँहरूलाई राम्रो लागेको होला भने यो भिडियोलाई सेयर गरिदिनुहोस् कि धेरै मान्छेहरूसम्म पुग्न सकोस् यो भिडियो। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नु कि आगामी दिनको भिडियोहरू अझै तपाईँ हेर्न सक्नुहोस्। सो थ्याङ्क्स फर वाचिङ।